अमेरिकी डलर दिन प्रतिदिन बलियो हुँदै गर्दा नेपाली मुद्रा हालसम्मकै कमजोर बनेको छ एक अमेरिकी डलर बराबर नेपाली रुपैयाँ एक सय बत्तीस दशमलव दुई रुपैयाँसम्म पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ यो हालसम्मकै उच्च हो विनिमय बजारमा भारतीय मुद्रा कमजोर बन्दै गएपछि नेपाली मुद्रा निरन्तर अवमूल्यन भइरहेको छ जसले नेपालको अन्तर्राष्ट्रिय व्यापार घाटा झन् बढी चुलिएको छ एक रिपोर्ट अमेरिकी डलर बलियो हुँदै गएपछि नेपालको व्यापार घाटा झन बढ्ने निश्चित छ आयातमा आधारित अर्थतन्त्र भएकाले विदेशबाट सामान आयात गर्दा विदेशी मुद्राको सञ्चिती झन बढी खर्चिनुपर्ने हुन्छ त्यसकारण आयातमा बढी डलर बाहिरिने भएकाले पनि नेपाली अर्थतन्त्र थप प्रभावित हुने भएको हो पछिल्लो समय नेपालको निर्यात निराशाजनक छ हस्तकला गलैँचा तयारी पोसाक हर्बल कृषिजन्य वस्तुको निर्यातमा कमी आएको अवस्था छ विदेशमा रहेका नेपाली कामदारले पठाउने रेमिट्यान्स आप्रवाह केही बढे पनि निर्यातमा निर्भर अर्थतन्त्रको कारण आयातको लागि महँगो रुपियाँ खर्चिनुपर्छ पछिल्लो केही महिना यता विश्व बजारमा अमेरिकी डलरको माग बढ्दा त्यसको असर भारतीय मुद्रा हुँदै नेपाली मुद्रासम्म आइपुगेको छ नेपाली रुपियाँ र भारतीय रुपियाँ बीच स्थिर विनिमय दर छ स्थिर विनिमय दरसँगै नेपालको कुल वैदेशिक व्यापार हामीले विदेशबाट ल्याएको ऋणहरू हो त्यो भुक्तानी गर्दाखेरि हामीलाई महँगो पर्छ जुन विदेशी पर मुद्रा तिर्ने गरेर हामीले चाहिँ विद्युत आयोजना वा अरू खालका पूर्वाधार आयोजनामा चाहिँ वैदेशिक ऋणहरू ल्याएछौँ यसको ब्याज भुक्तानी चाहिँ महँगो पर्न सक्छ पर्छ त्यो एउटा पाटो हुन्छ भनेदेखि सानो हामीलाई चाहिँ राम्रो के हुन्छ भनेदेखि रेमिटान्स आइसकेपछि त्यो रेमिटान्सले चाहिँ हामीलाई त्यसको नेपालीकरण गर्दाखेरि चाहिँ पब्लिकले पाउने पैसा चाहिँ अलिकति बढी हुन्छ डलर बलियो भन्दा नेपाललाई नोक्सान मात्र नहुने र केही फाइदा पनि हुने विज्ञहरू बताउँछन् हालको अवस्थामा सबैभन्दा बढी फाइदा रेमिट्यान्स आप्रवाहमा देखिएको छ डलर बलियो हुँदा एकातिर रेमिट्यान्स आप्रवाह बढ्छ भने अर्कोतिर रेमिट्यान्स पठाउनेको संख्या पनि बढ्ने देखिन्छ तर महँगो डलर खर्चिएर विदेशबाट सामान आयात गर्नुपर्दा व्यापार घाटा झन बढ्ने अर्थविदहरू बताउँछन् नेपालले पर्यटन र रा निर्यातमा राम्रो सुधार गर्न सके डलर बलियो हुँदा पनि फाइदा लिन सक्थ्यो तर पछिल्लो समय निर्यात खस्कँदो अवस्थामा छ भने पर्यटन क्षेत्र पनि अपेक्षाकृत रूपमा अगाडि बढ्न सके छैन यस कारण पनि डलरको मूल्य बढ्दा नेपालले ती क्षेत्रबाट अपेक्षित रूपमा लाभ लिन सक्ने अवस्था नभएको अर्थशास्त्रीहरू बताउँछन् यदि तिस चालिस प्रतिशत भन्दा बढी निर्यात चाहिँ हाम्रो नेपालबाट बाहिर हुने बार भए पनि हामीलाई फाइदा हुन्थ्यो तर निर्यात कमजोर भएको हुनाले यो फाइदा चाहिँ नेपालले लिन सक्दैन भने यसबाट नेपाललाई घाटा पनि छ जस्तै घाटाहरूमा चाहिँ के छ त भन्दा विदेश पढ्न जानेहरूले विदेश स्वास्थ्य उपचार गर्न जानेले भ्रमणमा जानेहरूलेका लागि चाहिँ बढी खर्चिलो हुन जाने हुन्छ एउटा भने अर्को चाहिँ विदेशी परामर्शदाताहरू नेपालमा छन् भने उनीहरूलाई पनि बढी चाहिँ पैसा दिनुपर्ने हुन्छ सबैभन्दा बढी नोक्सान वस्तु तथा सेवाको आयात बापतको भुक्तानीमा हुन्छ नेपाली रुपैयाँ कमजोर हुँदा वैदेशिक ऋण लगानी भुक्तानीको दायित्व झन बढ्छ विदेशमा औषधि उपचार अध्ययन भ्रमण लगायतमा जानेहरूको लागत महँगो पर्छ निरन्तर नेपाली रूपैयाँ कमजोर बन्दै जाँदा भुक्तानी दायित्व बढ्ने मात्र नभएर स्वदेशी मुद्राप्रति विश्वासमा पनि कमी आउँछ समग्रमा नेपालको व्यापार घाटा उच्च भएकाले डलरको भाव बढ्दा नेपाली अर्थतन्त्रले थप नोक्सानी खेप्नु परेको छ